बोल्दा गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको कक्षामा। साथीहरू, सबै जति पनि साथीहरू अ, ल जति पनि साथीहरू जोडिनु भएको छ यो कक्षामा, म सबै साथीहरूलाई एकमुष्टमा स्वागत अनि अभिनन्दन गर्न चाहन्छु। र साथीहरू, थोरै समय लागेकोमा चाहिँ म क्षमा प्रार्थी छु। र यो सेड्युल बमोजिम चाहिँ हाम्रो नारायण सरको हुने भनिए तापनि उहाँको अचानक व्यस्तताका कारण चाहिँ म्यासेज आउनु पुग्यो र अनि म उपस्थित भएको छु। साथीहरू, तपाईँहरूले आत्तिनु पर्दैन, म आइसकेको छु। आज चाहिँ हाम्रो ओरिएन्टेसन क्लास हुने, सिलेबस डिस्कसन हुने भन्ने चाहिँ सेड्युलमा रहेको थियो। सोही बमोजिम म तपाईँहरूमाझ उपस्थित भएको छु। साथीहरू, जति पनि साथीहरू फेसबुक लाइभ मार्फत जोडिनु भएको छ, सबै साथीहरूलाई पनि मैले हाम्रो चाहिँ यो पम्पाज एजुकेसनमा स्वागत गर्न चाहन्छु। र ल र आज चाहिँ म यो चाहिँ सिलेबस डिस्कसन जुन छ सेकेन्ड पेपरको, यसको बारेमा तपाईँहरूलाई ल तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र साथीहरू, ल म सुरु गर्न चाहन्छु अब है। अ, यो नासुको है, नासुको सिलेबस डिस्कसन गर्दैछु मैले आज सेकेन्ड पेपरको। सबै साथीहरू चाहिँ जति पनि जोडिनु भएको छ, हाम्रा रेगुलर साथीहरू र जति पनि फेसबुक लाइभबाट जोडिनु भएको छ, सबै साथीहरूलाई मैले धैर्य भएर चाहिँ यो कक्षामा जोडिन अनुरोध गर्दछु। र नासुको सिलेबस है, नासुको सिलेबस हो। ल म सुरु गर्न चाहन्छु है। सधैँ हुन्छ, भोलिदेखि हुन्छ, मजाले रेगुलर क्लास हुन्छ। आज चाहिँ नारायण सरको चाहिँ व्यस्तताको कारणले गर्दाखेरि यस्तो हुन पुगेको, त्यसमा मैले अघि नै भनिसकेँ, म क्षमा प्रार्थी छु। ल साथीहरू, जति पनि साथीहरू जोडिनु भएको छ, अब जति पनि साथी, अब नासुको चाहिँ भ्याकेन्सी आउनै लाग्दाखेरि लगभग हामी धेरै नजिक छौँ नासुको भ्याकेन्सी आउन। र जति पनि साथीहरू त्यो तयारीमा जुटिरहनु भएको छ, म तयारी गर्छु नासुको, यो वर्ष चाहिँ नासु जसरी पनि निकाल्छु भन्ने अठोटका साथ जति पनि साथीहरू लागिरहनु भएको छ, ती सबै साथीहरूलाई चाहिँ तपाईँहरूलाई के पढ्नुपर्छ, कसरी पढ्नुपर्छ भन्ने कुराको बारेमा म जानकारी गराउनका लागि यहाँ उपस्थित भएको छु। र विशेषतः मैले सेकेन्ड पेपरमा तपाईँहरूले के पढ्नु पर्दछ, कसरी पढ्नु पर्दछ, तपाईँहरूको तयारीहरूलाई कसरी चाहिँ तपाईँहरूले मजबुत बनाउन सक्नुहुन्छ लगायतका यावत कुराहरू, मैले आफूले पढ्दै गर्दाको अनुभवका कुराहरू म आज सेयर गर्नेछु। र अहिलेबाट प्रिपेरेसन गर्दा नाम निस्किन्छ सर म न्यू हो भन्नुभएको छ, एकदम मजाले तपाईँहरूले मेहनत गर्नुपर्छ, त्यही अनुसारको स्ट्राटेजी बिल्ड गर्नुपर्छ, र चाहिँ त्यही अनुसारको फर्मेट बनाउनु पर्दछ। मेहनत गर्न सक्नुभयो भने असम्भव भन्ने कुरो छैन। र म तपाईँहरूलाई केही आइडियाहरू, मैले जसरी पढेको थिएँ त्यस्ता आइडियाहरू पनि सेयर गर्नेछु। र चाहिँ कसरी पढ्ने, के पढ्नुपर्ने भन्ने कुराहरू त छँदैछन्। अब यो जुन योपालि भनौँ न एउटा सिलेबस नै चेन्ज गरिदियो लोकसेवा आयोगले। उसले के गरिदियो भन्दाखेरि योभन्दा अगाडि चाहिँ फर्स्ट पेपरको 100% सोध्ने गर्थ्यो, मतलब जोडिन्थ्यो सेकेन्ड थर्डमा र फाइनलमा रिजल्ट निकाल्थ्यो। त्यसपछि चाहिँ 50% राख्यो। 50%बाट पनि योपालि चाहिँ फर्स्ट पेपरमा पास मात्रै भए हुने, र चाहिँ सेकेन्ड पेपर र थर्ड पेपरले मात्रै तपाईँको के गर्ने, तपाईँहरूको नाम निस्किने ननिस्किने भन्ने कुराको निर्क्युल गर्ने भएको हुँदा हामीले चाहिँ फर्स्ट पेपर पनि पढ्ने नपढ्ने चाहिँ होइन, त्यहाँ पनि अलिकति टप त टप नै हुन्छ कम्पिटिसन, क्वेसनहरू त्यही अनुसारको सोध्छ। पास मात्रै हुने भइसकेपछि क्वेसन पनि त्यही लेभलको राख्दछ र फर्स्ट पेपरलाई त फोकस गर्छौँ। तर जति चाहिँ तयारी तपाईँहरूले मजबुत सेकेन्ड र थर्ड पेपरको बनाउन सक्नुहुन्छ, त्यति नै तपाईँहरूलाई फाइदा हुन्छ। किनकि अब फर्स्ट पेपरको जोडिँदैन। सिम्पली तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। म पोस्टिङ हुँदै गर्दाखेरि मैले फर्स्ट पेपरमा 28 मात्र बसाएको थिएँ। 28 बसाउँदै गर्दाखेरि त्यति बेला 100% जोडिन्थ्यो। 28 दुना कति भयो, 56 भयो। मेरो 56 मात्रै जोडियो। र मसँगका कम्पिटिटर साथीहरूको कसैको 40 बसेको थियो, कसैको 35 बसेको थियो, कसैको 38 बसेको थियो। 40 दुना 80, 56 र 80को डिफ्रेन्स भनेको झन्डै 24 नम्बरको हो। त्यो 24 नम्बर मैले रिटर्नबाट गेन गर्नुपर्ने हुन्थ्यो। तर अब त्यस्तो छैन। अब के छ भन्दाखेरि तपाईँले जति पनि तपाईँको कम्पिटिसन हुन्छ त्यो केमा हुन्छ त भन्दाखेरि रिटर्नबाट हुन्छ। सेकेन्ड थर्ड पेपरमा जति राम्रो गर्न सक्नुभयो, फर्स्ट पेपर पास मात्रै हुनुभयो र सेकेन्ड थर्ड पेपर तपाईँले जति राम्रो गर्न सक्नुहुन्छ, त्यति नै तपाईँलाई के हुन्छ, त्यति नै तपाईँलाई के हुन्छ त भन्दाखेरि फाइदा हुन्छ र तपाईँहरूको नाम निस्किने सम्भावना एकदमै बढी हुन्छ है।
अब यसो हुँदा पनि मैले रिटर्नमा धेरै मेहनत गरेको भएर म नाम निकाल्न सफल भएँ। खासमा त तपाईँको 28 मात्रै बसाएर त्यो पनि खुल्ला पोस्टिङ हुन गाह्रो हुन्छ, र पनि मैले सेकेन्ड थर्डको राम्रो गरेको भएर लगभग म कम्पिटिसनमा आएर मैले नाम निकाल्न सफल भएँ भने तपाईँहरूलाई अब चाहिँ यो चुनौती छैन, मेरो जस्तो चुनौती छैन, तपाईँहरूलाई फाइदा छ। इफ तपाईँहरूले रिटर्नको राम्रो तयारी गर्न सक्नुभयो भने म चाहिँ फर्स्ट पेपरमा पछाडि छु भनेर चिन्ता गर्नुपर्ने तपाईँलाई कुनै कारणै छैन। सरहरूलाई पनि सोध्ने गरेको थिएँ मैले, मेरो यति मात्रै बसेको छ सर, सम्भव होला र भन्दै गर्दाखेरि मुस्किलै होला भन्ने प्राय सरहरूबाट त्यो मैले प्रतिक्रिया पाएको थिएँ। तर पछि म पोस्टिङ भएँ है। यस्तो हुन्छ त त्यसो भएर चाहिँ तपाईँहरूले अब तपाईँहरूको फोकस भनेको केमा हुनुपर्दछ भन्दाखेरि सेकेन्ड र थर्ड। यसको मतलब इट डजन्ट मिन द्याट तपाईँहरूले चाहिँ फर्स्ट पेपर पढ्नै हुन्न भन्ने चाहिँ मेरो हुँदै होइन है। फर्स्ट पेपर पनि पढ्ने, पास हुने गरी पढ्ने, राम्रो पढ्ने, तर सेकेन्ड थर्ड पेपरलाई तपाईँहरूले बढी फोकस गर्नुपर्ने हुन्छ हो। अब त्यो पढ्ने कसरी त, पढ्ने टिपहरू अलिकति म दिन्छु तपाईँहरूलाई है। पढ्ने कसरी, पढ्नुपर्छ के, पहिला चाहिँ पढ्नुपर्छ के, त्यसको बारेमा मैले सेकेन्ड पेपरको है पढ्नुपर्छ के त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु, र त्यसपछि चाहिँ पढ्ने कसरी है भन्ने बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। अब सबभन्दा पहिला हेर्नुहोस् है, यहाँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेपछि सेकेन्ड पेपर तपाईँहरूले, थर्ड पेपरमा त तपाईँहरूको चुज हुन्छ, तपाईँहरू न्याय सेवातिर जानुहुने हो कि प्रशासन सेवातिर जानुहुने हो कि, अनि चाहिँ लेखातिर जानुहुने हो कि परराष्ट्रतिर जानुहुने हो कि कता जानुहुने हो भन्ने कुरो थर्ड पेपरमा त तपाईँहरूको चुज हुन्छ। तर सेकेन्ड पेपर सबैको के हुन्छ त भन्दाखेरि कमन हुन्छ है। सेकेन्ड पेपर कमन हुन्छ, तसर्थ मैले सेकेन्ड पेपर सबैलाई कमन हुने गरी मैले सेकेन्ड पेपरको बारेमा भन्दैछु। सेकेन्ड पेपरको पहिलो खण्ड, द्वितीय पत्र जसलाई भन्छ, त्यसको चाहिँ पहिलो खण्ड भनेको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने छ। समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, जसबाट तपाईँलाई 35 टोटल 35 नम्बरको क्वेसन सोध्छ, र 35मा चाहिँ 5वटा क्वेसन 5 मार्क्सको सोध्छ है। 5वटा क्वेसन चाहिँ तपाईँहरूलाई 5 मार्क्सको सोध्ने गर्दछ भने, ल 5वटा क्वेसन हेर्नुहोस् है, 5वटा क्वेसन 5-5 मार्क्सको सोध्छ। 5 × 5 कति भयो, 25 भयो, र एउटा क्वेसन मात्र कतिको नम्बरको सोध्छ, 10 नम्बरको सोध्छ भनेपछि यो 10 को भयो, 25 + 10 कति हुन्छ, 35। 35 खण्ड कबाट तपाईँलाई क्वेसन सोध्ने भनेको 35 मार्क्सको हो। अब यो 35 मार्क्समा अब यो 5 मार्क्सका लागि कति लेख्ने र 10 मार्क्सका लागि कति लेख्ने भन्ने कुरा छ। अब हेर्नुहोस् है, सामान्यतया 5 नम्बरको लागि तपाईँहरूले 1 पेज कन्टेन्ट पुर्याएर है, फेरि लेख्नुपर्ने कुरा तपाईँहरूले इन्क्लुड गरेर चाहिँ है, इन्क्लुड गरेर तपाईँले 1 पेज जति लेख्न सक्नुभयो है, मिनिमम 1 पेज हो है। म्याक्सिमम त म के भन्छु भन्दाखेरि यति लिमिट हुँदैन। यु हेभ 7.5 मिनट्स है, तपाईँसँग 7.5 मिनटको समय हुन्छ, र त्यो 7.5 मिनटको समयभित्र तपाईँहरूले कति लेख्न सक्नुहुन्छ, कति लेख्न सक्नुहुन्छ त्यति लेख्ने हो। कुरा बुझ्नुभयो नि। अब हेर्नुहोस् है, 5 नम्बरको क्वेसन छ भने 5 नम्बरको लागि 10 देखि 12वटा बुलेट जति त हामीले लेख्न सक्नुपर्छ, र त्यसले चाहिँ क्वेसनले भनेको कुरा समेटेको हुनुपर्दछ। जस्तो सिम्पल कुरा तपाईँहरूलाई मैले इक्जाम्पल दिएँ, जस्तो कहिलेकाहीँ के सोधिदिन्छ भन्दाखेरि मौलिक हकको परिचय दिई, मौलिक हकको परिचय दिई है, सिम्पल कुरा है, मैले इक्जाम्पल दिँदैछु, बाँकी कुरा सिलेबस डिस्कसनका कुराहरू त गर्नेछु। परिचय दिई, मौलिक हकको परिचय दिई यसको महत्त्व लेख्नुहोस्, मान्नुहोस् यो महत्त्व लेख्नुहोस् भन्ने क्वेसन सोध्यो भने है, लेख्नुहोस् भन्ने क्वेसन सोध्यो, यसलाई डिभाइड गर्छ उसले है, यसलाई डिभाइड गर्छ। यसलाई डिभाइड कसरी गर्छ भन्दाखेरि 2 + 3 भनेर डिभाइड गर्छ है, 2 + 3 भनेर डिभाइड गर्छ। अब तपाईँहरूले यसमा चाहिँ परिचय 2 नम्बरमा सोध्या हो, र चाहिँ तपाईँलाई महत्त्व चाहिँ 3 नम्बरमा सोधेको भने परिचयको लागि अलिक कम र महत्त्वको लागि अलि बढी लेख्नुपर्छ। तपाईँहरूलाई परिचय आउँछ मजाले लेखिदिनु भयो, अनि चाहिँ महत्त्वलाई चाहिँ परिचयभन्दा कम लेख्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूले क्वेसनको अङ्कभार मेन्टेन गर्नु भएन, क्वेसनको भोल्युम मेन्टेन गर्नु भएन भन्ने हुन्छ। सो फर दिस 2 मार्क्स तपाईँहरूले के लेख्नुपर्छ, 4 देखि 6वटा सर्ट बुलेटहरू लेख्नुपर्छ। अनि 3 नम्बरको लागि 6 देखि 8, 8 देखि 10वटा साना बुलेटहरू त लेख्न सक्नुहुन्छ नि। तपाईँसँग यो नासुको है साथीहरू, नासुको हो, नासुको कोर्सको बारेमा हामी डिस्कसन गरिरहेका छौँ साथीहरू। अब सुन्नुहोस् है, मैले के भने 2 + 3 मा सोध्यो भने 2 नम्बरको लागि अलि कम, 3 नम्बरको लागि अलि बढी, 2 नम्बरको लागि 4 देखि 6 सर्ट बुलेटहरू, र 3 नम्बरको लागि त्यही 6 देखि 8 वा
सक्नुहुन्छ भने 10 जति। म त के भन्छु भन्दाखेरि तपाईँसँग 7.5 मिनटको समय हुन्छ। विदिन दिस टाइम जति सक्नुहुन्छ लेख्नुहोस् है, जति सकिन्छ लेख्नुहोस् भन्छु म। तर नर्मली चाहिँ त्यति लेख्न सक्नुभयो भने क्वेसनको भोल्युम मेन्टेन हुन्छ र तपाईँहरूले अङ्क पाउनुहुन्छ भन्ने कुरा मात्रै हो है। ल यति भनिसकेपछि अब सुन्नुहोस्, मैले द्वितीय पत्रको खण्ड क को कुरा गरिरहेको थिएँ, जसमा चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापनका कुरा छन्। अब यसबाट 5वटा क्वेसन 5-5 नम्बरको र एउटा क्वेसन 10 नम्बरको गरी टोटल 35 मार्क्सको अर्थात् 35 नम्बरको सोध्ने गर्दछ। अब यसमा तपाईँहरूले पढ्नुपर्ने टपिकहरू पहिलोमा के छ, भौगोलिक अवस्था स्वरूप नेपालको है, भौगोलिक अवस्था स्वरूप किसिम र विशेषताहरू। नेपालको भौगोलिक अवस्था कस्तो छ, अनि चाहिँ यसको स्वरूपको कुरा, यसका भौगोलिक विशेषताहरूको कुरा है, भौगोलिक आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ है, यी कुराहरू यसमा है। अनि राजनीतिक भूगोल भन्ने के अरे टपिक छ दोस्रो। राजनीतिक भूगोल भनेको के हो, यो चाहिँ राजनीतिक संरचनाको बारेमा अध्ययन गर्ने एउटा शास्त्र हो है। अनि चाहिँ तपाईँको हावापानी र जल सम्पदा, यसको स्थिति के छ, नेपालमा कति प्रकारका हावापानीहरू पाउँछन्, हावापानीको चाहिँ हावापानी र अनि जल सम्पदा, जल सम्पदाको बहुआयामिक उपयोगिता महत्त्व लगायतका कुराहरू। नेपालमा जल सम्पदाको स्थिति, जस्तो जल सम्पदाको आधारमा नेपाल विश्वमा दोस्रो धनी देशको रूपमा मानिन्छ हो, यी कुराहरू यसमा हामीले के गर्नुपर्छ, पढ्नुपर्ने हुन्छ। त्यसपछि वन सम्पदाको आयो, वन सम्पदामा के पढ्नु, वन सम्पदाको अवस्था कति छ नेपालमा अहिले चाहिँ, वन क्षेत्रले मतलब वनले जङ्गलले चाहिँ कति क्षेत्र ओगटेको छ लगायतका कुराहरूदेखि लिएर कति प्रकारका वनस्पतिहरू पाइन्छन् मतलब है, यी कुराहरू। त्यसपछि यो यसको महत्त्व के छ त, वन सम्पदाको हो, यसका कारण, वन विनाशका कारणहरू, यसलाई संरक्षण कसरी गर्ने, त्यसका उपायहरू लगायतका कुराहरू हामी केमा पढ्छौँ, 1.4 मा पढ्छौँ। त्यसपछि अब 1.5 मा प्रचलित प्रमुख धर्म, जात जाति, भाषा भाषी, संस्कृति। अब यसमा हेर्नुहोस् है, प्रमुख धर्ममा नेपालमा तपाईँहरूले अब राष्ट्रिय जनगणना 2078 को अध्ययन गर्नुभएको छ भने प्राय हामीले 10वटा धर्मको बारेमा पढ्ने गरेका छौँ। मुख्य धर्म, नेपालमा मान्ने मुख्य धर्महरू भनेका 10वटा हुन्, जसमध्ये कहिलेकाहीँ हिन्दू धर्मको बारेमा लेख्नुहोस् हो, हिन्दू धर्मको बारेमा लेख्नुहोस् भनेर 5 नम्बरमा सोधिदिने। त्यसपछि चाहिँ बौद्ध धर्मको बारेमा लेख्नुहोस्, इसाई धर्मको बारेमा लेख्नुहोस्, त्यसपछि इस्लाम धर्मको बारेमा लेख्नुहोस् हो, जैन धर्मको बारेमा लेख्नुहोस् भनेर कहिलेकाहीँ सोधिदिन्छ हो। यी कुरा, यी धर्महरूको बारेमा हामीले पढ्नुपर्ने भनेको त्यो धर्म कस्तो धर्मलाई चाहिँ, जस्तो हिन्दू धर्म भनेको कस्तो धर्म हो हैन, यसका प्रवर्तक चाहिँ को हुन्, यसका मुख्य मुख्य विशेषताहरू को हुन्, नेपालमा यसमा यसलाई मान्ने चाहिँ कति प्रतिशत जनसङ्ख्या रहेको छ, विश्वमा कतिवटा देशहरूमा मानिन्छ लगायतका कुराहरू यसमा हामीले जोड्नुपर्ने हुन्छ। यो जोडेर 5-7वटा बुलेटहरू अर्थात् 8-10वटा बुलेटहरू हामीले पुर्याउन सक्यौँ भने 5 नम्बरको बोलम पुग्छ। अब जात जातिका कुरा गर्नुहुन्छ भने मुख्य मुख्य जात जातिहरू, र विशेष गरी यो जात जातिमा तपाईँहरूलाई सोध्ने भनेको जनजातिबाट सोध्छ है, जनजाति, चेपाङको बारेमा हैन, अन्य दनुवारको बारेमा, दनुवार जातिको बारेमा लेख्नुहोस् भनेर सोधिरहेको हुन्छ। अब भाषा भाषी, नेपालमा बोलिने विभिन्न भाषाहरूको बारेमा, संस्कृति, कस्ता कस्ता संस्कृतिहरू चाहिँ नेपालमा छन्, यी संस्कृतिहरूको बारेमा, जस्तो छन् नि, जस्तो विकृतिहरू पनि त छन् नि, जस्तो दाइजो प्रथादेखि लिएर सुदूरपश्चिममा देउकी प्रथा है, खुल्ला प्रथा, घोडा भेडा प्रथा, यी सबैको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब यो भइसकेपछि अब 1.6 मा तपाईँहरूले पढ्नुपर्ने भनेको आर्थिक विकासका पूर्वाधारहरू, आर्थिक विकासका पक्षहरू। आर्थिक विकासमा कुन कुन पक्षहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ त हो, कृषि भयो है, उद्योग भयो, व्यापार भयो, पर्यटन भयो, रोजगार र पूर्वाधार का कुराहरू, विकासका पूर्वाधारका कुराहरू हामीले पढ्नुपर्छ यसमा। जस्तो कृषि, नेपाल त कृषि प्रधान देश हो, नेपालको आर्थिक विकासको मेरुदण्ड भनेको कृषि हो, यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, यसमा चाहिँ के कस्ता समस्याहरू रहेका छन् हो, राज्यले चाहिँ के कदमहरू चाल्नु पर्दछ त नेपाललाई चाहिँ यो कृषिमा आत्मनिर्भर बनाउनका लागि र कृषि मार्फत नेपालको अर्थतन्त्रलाई चाहिँ समृद्ध बनाउनका लागि राज्यको भूमिका के रहन्छ त लगायतका कुराहरू, उद्योग धन्दाका कुराहरू है, व्यापारका कुराहरू, पर्यटन। जस्तो व्यापारमा त हामीले पढ्ने भनेको त नेपालमा त अहिले कुरा गर्नुहुन्छ भने व्यापार घाटा छ है, घाटामा हामीले चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि हामीले निर्यात कम गर्छौँ, आयात बढी गर्छौँ, यी कुराहरूलाई कसरी विस्थापित गर्न सकिन्छ देखि लिएर विभिन्न कुराहरू। पर्यटन भनेको तुलनात्मक चाहिँ लाभको क्षेत्र मानिन्छ। नेपालमा पर्यटनको सम्भावना धेरै छ, किनकि नेपाल चाहिँ विविधताले भरिपूर्ण देश हो, यहाँ सांस्कृतिक विविधता छ, धार्मिक विविधता छ, तपाईँको अब वातावरणीय पर्यावरणीय विविधता छ है,
विभिन्न किसिमका चाहिँ तपाईँका विविधताहरूले भरिपूर्ण देश भएको हुनाले हामीले बढीभन्दा बढी पर्यटकहरूलाई आकर्षण गरी यसबाट अरू चाहिँ आर्थिक विकासका जुन पक्षहरू छन् तिनीहरूको तुलनामा बढी लाभ लिन सकिन्छ। तसर्थ यसका समस्याहरू के छन्, यसको परिचय के हो, यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, नेपालमा यसका सम्भावनाहरू के रहेका छन् लगायतका यावत कुराहरूको बारेमा यसबाट पढ्छौँ। अब रोजगारको कुरा गर्नुहुन्छ अनि अब स्वदेशी रोजगार र वैदेशिक रोजगारको बारेमा पढ्छौँ हामी है। पूर्वाधार भनेको त अब त्यही हो, विकासका पूर्वाधारहरूका कुराहरू पनि पढ्छौँ। अब 1.7 मा जाँदै गर्दाखेरि आर्थिक विकासका संवाहकहरू। अब नेपालको संविधानले चाहिँ 3 खम्बे अर्थनीतिको अवलम्बन गरेको छ। 3 खम्बे अर्थनीति है। 3 खम्बे अर्थनीतिमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको आपसी सहकार्य, सहयोग र समन्वय बिना नेपालको आर्थिक विकास र वृद्धि चाहिँ सम्भव छैन भन्ने कुराको निष्कर्ष निकाल्दै नेपाललाई चाहिँ 3 खम्बे अर्थनीतिको आधारमा चाहिँ नेपालको अर्थतन्त्रलाई के गर्ने, मजबुत बनाउने, त्यसलाई सञ्चालन तथा व्यवस्थापन गर्ने नीति लिएको छ। यिनीहरूको बारेमा अब सार्वजनिक क्षेत्र भनेको के हो, अनि नेपालको आर्थिक विकासमा यसको भूमिका के रहेको हुन्छ, सार्वजनिक सेवा प्रवाहमा यसको भूमिका के रहेको हुन्छ, अनि यसमा के कस्ता समस्याहरू रहेका छन्, ती समस्याहरूलाई समाधान गर्नका लागि के कस्ता चाहिँ उपायहरू अवलम्बन गर्न सकिन्छ लगायतका यावत कुराहरूको बारेमा, यी तीनटैको बारेमा, सार्वजनिक क्षेत्रको बारेमा मात्रै होइन, निजी क्षेत्रको बारेमा पनि र सहकारी क्षेत्रको बारेमा पनि यी कुराहरू हामी पढ्छौँ। ल त्यसपछि आयो तपाईँको योजनाबद्ध विकासक्रम। विकासलाई योजना बनाइकन चाहिँ योजना बनाएर चाहिँ विकास निर्माणका गतिविधिहरूलाई सञ्चालन गर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ योजनाबद्ध विकास भनिन्छ। र यो विकासक्रम भनेको कहाँबाट सुरु भयो, यो रुसबाट सुरु भएको पाइन्छ सन् 1928 मा। त्यसपछि नेपालमा कहिले आयो, नेपालमा कतिवटा योजनाहरू चाहिँ लागू भयो र वर्तमान योजनासम्म हामी यो 16औं चाहिँ पञ्चवर्षीय योजनासम्म हामीले पढ्नुपर्ने हुन्छ है। अब त्यसपछि जनसङ्ख्या व्यवस्थापन, शहरीकरण र बसाइसराई भन्ने छ है। जनसङ्ख्या व्यवस्थापन, शहरीकरण र बसाइसराई। अब जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्यालाई चाहिँ वाञ्छित सीमाभित्र कायम गरेर राख्न चाहिँ गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रता हो। यसको मतलब के हो भन्दाखेरि जनसङ्ख्यालाई अत्यधिक चाहिँ वृद्धि पनि हुन नदिने र जनसङ्ख्यालाई एकदमै कन्ट्रोल गरेर राज्यलाई आवश्यक पर्ने भन्दा कम जनसङ्ख्या पनि हुन नदिने, अर्थात् जनसङ्ख्यालाई वाञ्छित सीमाभित्र राख्ने जुन प्रक्रिया छ त्यो राख्नका लागि गरिने जुन बनाइने नीति छ, नीतिको कार्यान्वयनदेखि लिएर यी सबै व्यवस्थापकीय पक्षहरू छन्, यी सबैलाई के भनिन्छ, जनसङ्ख्या व्यवस्थापन भनिन्छ। अब शहरीकरण भनेको केही होइन, सिम्पली सहर बन्ने प्रक्रिया हो। सहर बन्ने प्रक्रियाको कुरा गर्नुहुन्छ भने गाउँपालिका, नगरपालिका, नगरपालिका, उपमहानगरपालिका र उपमहानगरपालिका चाहिँ महानगरपालिकामा तथा महानगरपालिकाहरू स्मार्ट सिटीमा रूपान्तरित हुने जुन प्रक्रिया छ त्यसलाई के भनिन्छ, शहरीकरण भनिन्छ। अब बसाइसराई, मान्छेले आफू बसेको थाकथलो छोडी अर्कै ठाउँमा चाहिँ स्थायी वा अस्थायी रूपले चाहिँ बसाइसरी जानुलाई के भनिन्छ, बसाइसराई भनिन्छ हो। यो भनेको स्थान परिवर्तन गर्नु हो, निश्चित अवधिका लागि हुनसक्छ अर्थात् स्थायी रूपमा हुनसक्छ है, यसलाई चाहिँ बसाइसराई भनिन्छ। अब बसाइसराईका कारणहरू के छन् नेपालमा, नेपालमा बसाइसराईको प्रवृत्ति कस्तो रहेको छ, यी कुराहरू सबै यसमा है। ल यसपछि खरिदारको लागि चाहिँ म गर्छु है, खरिदारको पनि राख्छु, ल छिट्टै राख्छु। ल यति भइसकेपछि अब आयो वातावरण व्यवस्थापन है साथीहरू। वातावरण व्यवस्थापन भनेको यो वातावरण प्रतिकूलका कार्यहरूलाई नियन्त्रण गरी वातावरण अनुकूलका कार्यहरूको प्रवर्धन गर्दै वातावरणीय गुणस्तरीयता कायम गरिराख्न गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रता के हो, वातावरण व्यवस्थापन हो। वातावरण व्यवस्थापन भनेको के भने मैले वातावरण प्रतिकूलका कार्यहरू जति पनि छन् भनेको वातावरणको गुणस्तरमा ह्रास ल्याउने जति पनि कार्यहरू छन् ती कार्यहरूको नियन्त्रण गरी र वातावरण संरक्षणका गतिविधिहरूको के गरी, प्रवर्धन गरी, संरक्षण गरी वातावरणलाई चाहिँ वातावरणको जुन गुणस्तर छ त्यसमा ह्रास आउन नदिनेका लागि हामी जे गर्छौँ त्यो सबै प्रक्रियाको समग्रतालाई के भनिन्छ, वातावरण व्यवस्थापन भनिन्छ। अब जैविक विविधता भनेको त तपाईँहरूको त्यही भनौँ न जति पनि सजीवहरू छन् तिनीहरूमा भएको फरकपन, तिनीहरूको सङ्ख्या र तिनीहरूमा भएको फरकपन नै के हो, जैविक विविधता हो। त्यसपछि वातावरण प्रदूषण। अब वातावरण प्रदूषण भनेको त मानवीय गतिविधिले
वा अन्य कुनै चाहिँ प्राकृतिक मतलब प्रकोपहरूका कारणले गर्दाखेरि वातावरणको गुणस्तरमा आउने ह्रास हो यो है। लाई चाहिँ के भन्छ, वातावरण प्रदूषण भनिन्छ। अब जलवायु परिवर्तनका कुराहरू पनि हामीले पढ्नुपर्ने हुन्छ। जलवायु परिवर्तन, त्यसपछि चाहिँ दिगो विकासका कुरा है, यी कुराहरूको बारेमा विस्तृतमा चाहिँ क्लासमा हामी छलफल गर्नेछौँ। त्यसपछि आयो तपाईँको ज्वलन्त विषयहरू। यो ज्वलन्त विषय भनेको कस्तो विषय हो भन्दा, यो चाहिँ समाचारको हेडलाइन बन्ने विषय, चर्चा परिचर्चाको विषय, विश्व बजारमा चाहिँ एकदमै मान्यता पाएको विषयहरू चाहिँ के हुन् त भन्दाखेरि तपाईँको यो के भन्छ, ज्वलन्त विषयहरू। जस्तो अहिलेको ज्वलन्त समस्याहरू के छन् त, जस्तो ज्वलन्त विषय गरिबी हो। गरिबी छ नि त नै, प्रत्येक विश्वका अधिकांश देशहरूमा गरिबी छ, नेपालमा मात्रै होइन। गरिबीको बारेमा जस्तो समाचारका हेडलाइनहरू तपाईँहरू देख्नुहुन्छ, गरिबी यति छ, गरिबीको कारणले गर्दाखेरि यस्तो यस्तो छ, विभिन्न न्युजहरू पढ्नुहुन्छ हो। हो, यो गरिबी भनेको ज्वलन्त विषय हो अहिलेको, किनकि छ गरिबी, त्यसलाई न्यूनीकरण गर्नुपर्ने देखिन्छ हो। बेरोजगारी पनि, अब नेपालमा पनि त बेरोजगारी समस्या त छ त। नेपालमा रोजगार नपाएर चाहिँ दिनहुँ कति मान्छे चाहिँ विदेशी रहेका छन्, यो पनि त तपाईँको ज्वलन्त विषय हो। अनि जनस्वास्थ्य भनेको तपाईँको विभिन्न किसिमका रोगहरू लागेर मान्छेहरू अकालमै मरिरहेको अवस्था हो छ नेपालमा। भनेपछि जनस्वास्थ्यको विषय, यो जनस्वास्थ्यको विषय भनेको जनताको स्वास्थ्यको ख्याल कसरी गर्ने है, यी विषयहरू पनि ज्वलन्त विषय। खाद्य सुरक्षा, अब खाद्य सुरक्षा भनेको त तपाईँको यो के हो त भन्दाखेरि नागरिकहरूले तोकिए बमोजिमको पोषणयुक्त खाना खान पाएको अवस्था हो खाद्य सुरक्षा भनेको। खाद्य सुरक्षा हुनुको मतलब नागरिकहरू भोकमारीको त्रासबाट मुक्त भएको अवस्था हो खाद्य सुरक्षा भनेको। खाद्य सुरक्षाको मुख्य के अरे उद्देश्य भनेकै के हो, नागरिकलाई पोषणयुक्त खानाको व्यवस्था गर्नु र नागरिकलाई भोकमारीको त्रासबाट मुक्त गर्नु। अब सामाजिक सुरक्षा भनेको के त भन्दाखेरि यो कस्तो हुन्छ सामाजिक सुरक्षा भनेको भन्दाखेरि, जस्तो आफ्ना आधारभूत आवश्यकताहरू आफै परिपूर्ति गर्न नसक्ने सङ्कट र जोखिममा रहेको चाहिँ के रहेका मानिसहरूको जीवन रक्षाको लागि सरकारले वा राज्यले चाल्ने सकारात्मक कदम हो सामाजिक सुरक्षा भनेको। अब ऊर्जा सङ्कट भनेको त ऊर्जाको के हो, कमी हो। आवश्यकता अनुसारको ऊर्जा चाहिँ प्राप्त हुन नसकेको अवस्था हो। त्यसपछि सूचना प्रविधि र सामाजिक सञ्जालका कुराहरू छन्, यी भनेका अहिलेका ज्वलन्त विषयहरू छन्। यिनीहरूको बारेमा सरसर्ती हामीले पढ्नुपर्ने हुन्छ। यो पनि तपाईँको खण्ड खमै पर्छ। अब आयो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, जे पनि सोधिन सक्छ। गण्डकी 5 त्यति बेला श्रीलङ्कामा चाहिँ जुन सङ्कट आएको थियो, आर्थिक सङ्कट, त्यो आर्थिक सङ्कटबाट जुन राजनीतिक त्यहाँको ऊ भएको थियो, परिवर्तन भएको थियो, त्यसको बारेमा श्रीलङ्कामा त्यस्तो समस्या आउनुको कारण के हो र नेपालमा पनि भविष्यमा त्यस्ता समस्याहरू आउन नदिन के कस्ता कदमहरू चाल्नुपर्छ भनेर सोधिएको थियो। त्यो समसामयिक विषय थियो। अब जस्तो कोरोना कालमा चाहिँ कोरोनाको बारेमा लेख्न पनि सोधिन सक्थ्यो। र त्यति बेला अहिलेको चाहिँ वर्तमान अवस्थामा जे पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाहरू घटिरहेका छन् त्यो चाहिँ समसामयिक विषय बन्दछ र त्यसबाट चाहिँ तपाईँहरूलाई क्वेसन सोध्न सक्दछ। त्यसैले यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। ल, अब हामी पुग्यौँ साथीहरू खण्ड खमा है। खण्ड खमा चाहिँ संवैधानिक व्यवस्था र सरकार भन्ने छ। संवैधानिक व्यवस्था र सरकार भन्ने छ। र यसमा चाहिँ अब मेरो कुरा सुन्नुहोस् है, संवैधानिक व्यवस्था र सरकारबाट पनि टोटल 35 मार्क्सको सोध्ने गर्दछ तपाईँहरूलाई। यो 35 मार्क्स मध्येबाट 5वटा क्वेसन 5 मार्क्सको विच इक्वल्स टु 25 मार्क्स हुन्छ भने 1वटा क्वेसन चाहिँ कति मार्क्सको सोध्छ, 10 मार्क्सको सोध्छ। 1 × 10 इक्वल्स टु कति हुन्छ, 10 र टोटल एज अ होल यो दुइटैलाई जोड्दाखेरि कति हुन्छ तपाईँको 35 हुन्छ। टोटल 35 मार्क्सको यसबाट सोध्छ। प्रत्येक खण्डबाट एउटा 10 नम्बरको र बाँकी 5 नम्बरका सोध्छ। अब सुन्नुहोस् है, नेपालको संविधान। ल, अब नेपालको संविधानको बारेमा त पढ्नै पर्यो, मेन कुरा। अब नेपालको संविधानमा पढ्नुपर्ने भनेको मुख्य विषयहरू यहाँ दिएको छ। अब नेपालको संविधानमा चाहिँ संविधानको परिचय पढ्छौँ हामी, संविधानवादका कुराहरू पढ्छौँ। संविधानवादका कुराहरू मात्रै नभएर नेपालको संवैधानिक विकासक्रमको अलिअलि चर्चा परिचर्चा गर्दछौँ हो।
त्यसपछि संविधानलाई मूल कानुन मान्नुका कारणहरू, संविधानका सिद्धान्तहरू, संविधान निर्माणका विधि तथा प्रक्रियाहरूदेखि लिएर नेपालको वर्तमान संविधान विगतका संविधानभन्दा कसरी कुन कुन विषयका आधारमा चाहिँ पृथक छ लगायतका कुराहरू। मेन कुरा त नेपालको संविधानका मूलभूत विशेषताहरू पढ्छौँ। त्यसपछि मौलिक हक पढ्नुपर्ने 31वटा मौलिक हकहरू छ। यो मौलिक हकहरूको बारेमा तपाईँहरूले हेर्नुपर्ने हुन्छ। कहिलेकाहीँ टक्क एउटा मौलिक हक उठाएर सोधिदिन्छ यो मौलिक हकको बारेमा लेख्नुहोस् भनेर, यो पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ। नमस्ते है, नमस्ते। ल त्यसपछि चाहिँ के अरे मौलिक हकपछि कर्तव्य। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकका कर्तव्यहरू के हुन् उल्लेख गर्नुहोस् भनेर धेरैचोटि सोधेको भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो। यो पनि तपाईँको धारा 48मा चाहिँ 4वटा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरेको छ। अब राज्यका निर्देशक सिद्धान्त धारा 50को उपधारा 1, 2, 3 र 4मा 4वटा राज्यका उद्देश्यहरूलाई चाहिँ राज्यका निर्देशक सिद्धान्त भनेर चाहिँ लेखेको छ। राज्यका निर्देशक सिद्धान्त भनेका अरू केही पनि होइन। यी भनेका के हुन् भन्दाखेरि मुलुकको समग्र विकास र अग्रगमनका लागि चाहिँ राज्यले अवलम्बन गर्नुपर्ने के मापदण्डहरू अर्थात् राज्यले हिँड्नुपर्ने बाटो अर्थात् राज्यलाई प्राप्त मार्गदर्शनहरू है, यी कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि राज्यका निर्देशक सिद्धान्तहरू। अब नीति तथा दायित्वको बारेमा पनि हामीले पढ्नुपर्ने हुन्छ साथीहरू, राज्यका नीतिहरू। अब राज्यका निर्देशक सिद्धान्तहरूमा तपाईँहरूको लागि 4वटा राज्यका निर्देशक सिद्धान्तको बारेमा व्यवस्था गरेको छ। एउटा चाहिँ राजनीतिक उद्देश्यलाई राजनीतिक उद्देश्य वा राजनीतिक सिद्धान्त भन्न सक्नुहुन्छ। दोस्रो चाहिँ सामाजिक सांस्कृतिक उद्देश्य राज्यको है, फेरि राज्यको सामाजिक सांस्कृतिक उद्देश्य। त्यसपछि चाहिँ तपाईँको राज्यको आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध आकर्षित हुने भनेर चाहिँ 4वटा राज्यका उद्देश्यहरू किटान गरेको छ। तिनीहरूलाई नै राज्यका निर्देशक सिद्धान्तको रूपमा लिएको छ हो। यसको अवधारणा तपाईँको आइरिस संविधान 1937बाट आएको थियो र नेपालमा चाहिँ प्रथम पटक चाहिँ 2000 नेपालको अन्तरिम शासन विधान 2007ले लागू गरेको थियो। 19ले चाहिँ यसलाई अदालतबाट प्रचलन नगराइने उद्घोष गर्यो र चाहिँ तपाईँको 72मा निर्मित संविधान जसलाई नेपालको संविधान भन्छौँ, त्यो संविधानको नामको अगाडि 2000 साल लेखिन्न है, हो यो संविधानमा चाहिँ तपाईँको निर्देशक सिद्धान्तको पनि व्यवस्था गरेको छ। नीति तथा दायित्व, राज्यको दायित्व के हुने है, अनि राज्यले कस्ता कस्ता नीतिहरूको अवलम्बन गर्ने, यी निर्देशक सिद्धान्त जुन राज्यको उद्देश्य छ त्यो हासिल गर्नका लागि उनले अवलम्बन गर्ने नीति नै राज्यका नीति हुन् है। अब राज्यको संरचना, राज्य शक्तिको बाँडफाँडका कुराहरू। अब राज्यको संरचना कस्तो हुने, सङ्घात्मक हुने कि एकात्मक हुने, यी कुराहरू तपाईँहरूलाई चाहिँ यो राज्यलाई विभाजन गर्ने कुरा हो है। त्यसपछि राज्य शक्तिको बाँडफाँड। अब राज्यसँग भएको जुन शक्ति छ पाप्रो हुन्छ भनेर भनेको थिएँ मैले तपाईँहरूलाई, PAPRO। पी को मतलब पावर, ए को मतलब अथोरिटी, यो पी को मतलब पोजिसन र आर को मतलब के रिसोर्सेस। यति मात्रै होइन, प्लस आरको के हुन्छ भन्दाखेरि विकासबाट सिर्जित लाभ हुन्छ है। विकासबाट सिर्जित लाभ, यो सिर्जित लाभको चाहिँ मतलब राज्यका बहुतहका सरकारबाट चाहिँ के गर्ने, प्रयोग गर्न पाउने गरी, उपभोग गर्न पाउने गरी यसलाई चाहिँ के गर्ने, बाँडफाँड गर्ने कार्यलाई के भनिन्छ, राज्य शक्तिको बाँडफाँड भनेर भनिन्छ है। ल त्यसपछि अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कुराहरू छन्। अब कार्यपालिका भनेको के हो, व्यवस्थापिका भनेको के हो र न्यायपालिका भनेको के हो। कार्यपालिकाको काम कर्तव्य र अधिकार, व्यवस्थापिकाको काम कर्तव्य र अधिकार, न्यायपालिकाको काम कर्तव्य र अधिकार। नेपालमा कति तहका कार्यपालिकाहरू छन् र तिनीहरूको गठन कसरी हुन्छ, अनि व्यवस्थापिका पनि नेपालमा कति तहका छन् र तिनीहरूको गठन कसरी हुन्छ। न्यायपालिका कस्तो छ, नेपालको न्याय प्रणाली कस्तो छ, जस्तो सर्वोच्च अदालतको काम कर्तव्य र अधिकार, त्यसका अधिकार क्षेत्रहरूका विषयहरू हो लगायतका कुराहरू हामीले न्यायपालिकामा, कार्यपालिका र व्यवस्थापिकामा पढ्छौँ। अनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बिचको अन्तर सम्बन्धका कुराहरू पनि हामी पढ्दैछौँ हो। यति पढ्यौँ भने यो हुन्छ। अब सुन्नुहोस् है, यति भइसकेपछि यति मात्रै होइन, संविधानमै तपाईँको हामीले शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको सिद्धान्त पनि पढ्छौँ हामी। अब त्यसपछि नेपालमा सङ्घीयता, केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार। अब नेपालले 3 तहको चाहिँ 3 तहको मूल संरचना नेपालको सङ्घ, प्रदेश, स्थानीय तह गरी 3 तहको राज्यको मूल संरचना र त्यही अनुसारका सरकारहरू छन्। अब सबभन्दा पहिला त हामी सङ्घीयताको परिचय पढौँ। सङ्घीयता भनेको के हो, सङ्घीयता अरू केही होइन, बहुसरकारको अवधारणा हो। अर्थात् एउटै भूगोल र राष्ट्र अर्थात् त्यो भित्र बस्ने जनतालाई बहुतहका, एकभन्दा बढी तहका सरकारबाट शासन सञ्चालन गर्ने शासन प्रणाली के हो, तपाईँको सङ्घीयता हो। यसमा चाहिँ संविधानले नै शासकीय र के अरे सार्वभौम सत्ता र राज्य सत्ताको प्रयोग, सार्वभौम शक्ति र राज्य शक्तिको प्रयोग एकभन्दा बढी तहका सरकारबाट चाहिँ
गरिने व्यवस्था गरिएको हुन्छ। यसलाई स्वशासन र साझा शासनको मिश्रणको रूपमा पनि चिन्ने गरिन्छ। मूलतः यो चाहिँ तपाईँको कमिङ टुगेदर र होल्डिङ टुगेदरको सिद्धान्तमा आधारित हुन्छ भनेर चाहिँ यसको परिचयमा लेख्छौँ हामी। त्यसपछि केन्द्रीय सरकार कस्तो सरकारलाई भन्छ, प्रादेशिक सरकार कस्तो सरकारलाई भन्छ र स्थानीय सरकार कस्तो सरकारलाई भन्छ, यिनीहरूका कामहरू के हुन्छन्, प्रादेशिक सरकारका कामहरू के हुन्छन् र यी सबै कुराहरूको बारेमा पनि यसमा हामी पढ्छौँ है। यति भइसकेपछि अब जान्छौँ हामी नागरिकको दायित्व, कर्तव्य, नागरिक समाज, नागरिक चेतना र शिक्षाका कुरा। अब नागरिकको दायित्व भन्नाले के हो र नागरिकको दायित्व र कर्तव्य सभ्य र असल राष्ट्र निर्माणका लागि नागरिकले चाहिँ के प्रदर्शन गर्नुपर्ने, वहन गर्नुपर्ने जिम्मेवारी, प्रदर्शन गर्नुपर्ने व्यवहार र निभाउनु पर्ने भूमिकाको समग्रता चाहिँ नागरिक दायित्व र कर्तव्य हो। नागरिक समाज भनेको त निश्चित उद्देश्य प्राप्तिका लागि एकीकृत भएका चाहिँ के बौद्धिक जमातहरूको एउटा समूह है। त्यसपछि नागरिक चेतना र शिक्षा भनेको त नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति र राष्ट्रिय जीवनका समग्र पक्षहरूप्रति सचेत गराउने शिक्षा नागरिक शिक्षा हो भने अब नागरिकमा जागृत भएको त्यस्तो राष्ट्रप्रतिको मानव जीवनका समग्र पक्षप्रति नागरिकमा जागरूक भएको चाहिँ अर्थात् विकसित भएको जुन चेतना छ त्यो नै के हो त भन्दाखेरि नागरिक चेतना हो। नागरिक चेतनाको लागि नागरिक शिक्षाको आवश्यकता पर्दछ लगायतका यावत कुराहरू के पढ्नुपर्छ यो भित्रका कुराहरू हामी पढ्छौँ। अब त्यसपछि चाहिँ तपाईँको आयो कानुनको अर्थ र महत्त्व भन्ने आयो है। अब कानुनको अर्थ र महत्त्वको बारेमा पढ्छौँ, कानुनका स्रोतहरूको बारेमा पढ्छौँ र नजिर भनेर छुट्टै गरेको छ नजिरको बारेमा पढ्छौँ। कानुनको अर्थ भनेको त के हो, कानुन भनेको है के अरे व्यक्ति, परिवार, समाज, राष्ट्र र समग्र विश्वको व्यवहारलाई नियमित, निर्देशित र नियन्त्रित गर्ने नियमहरूको एउटा के हो, सङ्ग्रह हो, सिम्पली बुझ्नुहुन्छ भने है। त्यसपछि ल कानुनका स्रोतहरू, कानुन कहाँबाट निश्चित हुन्छ, कानुन कहाँबाट चाहिँ प्राप्त हुन्छ, त्यो प्राप्त हुने स्थान नै के हो, कानुनको स्रोत। ल स्थान र सन्दर्भ है। अब कानुनी राज्यको कुरा गर्नुहोस् है। कानुनी राज्यको, कानुनी राज्य भनेको के हो, न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग गरी गर्ने शासन व्यवस्था हो। अर्थात् तपाईँको लोकतान्त्रिक कानुनबाट अर्थात् कानुनको सर्वोच्चता र सर्वोपरितामा सञ्चालित शासन नै के हो, कानुनी शासन हो। अब कानुन हुँदैमा कानुनको शासन हुन्छ भन्ने हुँदैन। यसको लागि कस्तो कानुन चाहिन्छ, तपाईँको लोकतान्त्रिक प्रक्रियाबाट निर्मित चाहिँ जनमैत्री कानुन चाहिन्छ। कानुन त पहिला नै थिए नि, फ्रान्सेली राज्य क्रान्तिभन्दा अगाडि पनि कानुन थिएन, लेटर रिक्यासेट भन्ने। अनि चाहिँ तपाईँको यो म्याग्ना कार्टा भन्दा अगाडि पनि त कानुन त थिए नि। ती कानुनहरू कस्ता थिए त भन्दाखेरि निरङ्कुश थिए, अर्थात् शासकले मनलाग्दी बनाएका कानुनहरू थिए जसको चाहिँ स्वेच्छाचारी प्रयोग गरिन्थ्यो। त्यस्तो हो भने कानुन त थियो, तर त्यो कानुन हुँदैमा कानुनी राज्य हुन्छ भन्ने हुँदैन। कानुनी राज्य हुनका लागि न्यायसङ्गत कानुन हुनुपर्छ, लोकतान्त्रिक पद्धतिबाट निर्मित जनमैत्री कानुन हुनुपर्दछ भन्ने कुराहरू बुझ्नुपर्छ। यसमा हामीले पढ्ने भनेको के अरे कानुनी राज्यको अवधारणामा चाहिँ कहाँबाट कानुनी राज्यको सूत्रपात भयो है, अनि अहिलेसम्मको प्रक्रिया के छ, यसको महत्त्व के छ, कानुनी राज्यका पूर्व शर्तहरू के छन्, नेपालमा कानुनी राज्यको प्रत्याभूति गराउनका लागि के कस्ता व्यवस्थाहरू गरिएको छ, संवैधानिक व्यवस्था के छ। त्यसपछि चाहिँ तपाईँको नेपालमा कानुनी राज्यको चाहिँ स्थापना गर्नका लागि के कस्ता समस्याहरू रहेका छन्, चुनौतीहरू रहेका छन्, तिनीहरूको सामना कसरी गर्न सकिन्छ, ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ लगायतका यावत कुराहरू यसमा हामी पढ्छौँ। त्यसपछि आयो समावेशीकरण र समानुपातिक प्रतिनिधित्व भन्ने कुरा छ। अब समावेशीकरण भनेको के त, यो अरू केही होइन, राज्यको मूलधारबाट वञ्चितीकरण र बहिष्करणमा परेका वा पारिएका वर्ग, क्षेत्र र समुदायलाई चाहिँ राज्यको मूलधारमा चाहिँ समावेश गराउने एउटा प्रक्रियालाई के भनिन्छ, तपाईँको समावेशीकरण भनेर भनिन्छ है। अब समावेशीकरणका विभिन्न औजारहरू छन्। यसलाई चाहिँ तपाईँको विभेद र वञ्चितीकरण विरुद्ध लड्ने एउटा लोकतान्त्रिक अस्त्र, लोकतान्त्रिक हतियारको रूपमा समेत लिने गरिन्छ। यो समावेशी लोकतन्त्रको एउटा आधार हो भनेर चाहिँ यसका विभिन्न सपोर्टिभ पोइन्टहरू तपाईँहरू लेख्न सक्नुहुन्छ है। अब समानुपातिक प्रतिनिधित्व भन्नाले अरू केही पनि होइन, समावेशीकरणको प्रयोग गरी चाहिँ तपाईँको सबै वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई राज्यको मूलधारमा
चाहिँ समानुपातिक निर्वाचन मार्फत प्रवेश गराउने एउटा के हो, माध्यम हो, अरू केही पनि होइन, समावेशीकरणको एउटा औजार हो भनेर भन्न सक्नुहुन्छ है। त्यसपछि लोकतन्त्र र मानव अधिकारका कुरा आयो। लोकतन्त्र र मानव अधिकार भनेको के त? लोकतन्त्र भनेको अरू केही पनि होइन, लोक भनेको जनता, तन्त्र भनेको शासन, जनताको शासन सिम्पली भन्नुहुन्छ भने। अब यसलाई चाहिँ तपाईँको जनताले, अब्राहम लिङ्कनले भन्नुभए जस्तै जनताले जनताको लागि जनतालाई गर्ने शासन व्यवस्था के हो त भन्दाखेरि तपाईँको लोकतन्त्र हो भन्न सक्नुहुन्छ हो। लोकतन्त्र अरू केही पनि होइन। सार्वभौम शक्तिका मालिक जनताले आफ्नो शासक आफै चुन्न पाउने, आवधिक निर्वाचन प्रणाली मार्फत आफ्नो शासक आफै चुन्न पाउने एउटा व्यवस्था के हो त भन्दाखेरि तपाईँको लोकतन्त्र, जसमा अर्थात् सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहने शासन व्यवस्था नै के हो तपाईँको लोकतन्त्र हो भनेर तपाईहरूले भन्न सक्नुहुन्छ। मानव अधिकार भनेको त अरू केही होइन, मानव भएको नाताले हामी जन्मिसकेपछि जन्मसिद्ध हामीले प्राप्त गर्ने प्राकृतिक र नैसर्गिक अधिकार हो, जुन चाहिँ मानवोचित व्यवहारको लागि आवश्यक पर्दछ। मानवलाई चाहिँ सम्मानित, मर्यादित के अरे जीवनयापन गर्नका लागि है, सम्मानित, मर्यादित र व्यवस्थित जीवनयापन गर्नका लागि पनि यसको महत्त्व हुन्छ। यी चाहिँ विश्वव्यापी चाहिँ मान्यता प्राप्त हुन्छन् र अहरणीय हुन्छन् लगायतका कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। मानव अधिकारका लाई चाहिँ पुस्तावारी रूपमा चाहिँ 5वटा पुस्ताहरूमा विभाजन गरेको छ लगायतका यावत कुराहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। यति कुराहरू तपाईँहरूलाई तपाईँको खण्ड खबाट सोध्छ, जसबाट 20 के अरे 35 मार्क्सको सोध्ने गर्दछ है साथीहरू। ल अब अर्को कुरा चाहिँ अब म गएँ अर्को उसमा है। ल म चाहिँ अर्को उसमा गएँ। अर्को उसमा जाँदै गर्दाखेरि खण्ड गमा जान्छ है म। खण्ड खकै अलिकति बाँकी छ है साथीहरू, नापिदिनुहोस् है म। ल खण्ड खकै चाहिँ तपाईँको के छ भन्दाखेरि सूचनाको हक र पारदर्शिता है। ल सूचनाको हक र पारदर्शिता। सूचनाको हक भनेको के? अब आफू र सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। पारदर्शिता भनेको सूचनाको हकको व्यावहारिक कार्यान्वयन भएको अवस्था, अर्थात् सार्वजनिक निकायले आफ्ना काम कारवाहीहरूलाई खुला बनाएको अवस्था, अर्थात् सार्वजनिक निकायका काम कारवाहीमा आउने खुलापनको स्थिति नै के हो त भन्दाखेरि पारदर्शिता हो है। यी यसको बारेमा सूचनाको हक र पारदर्शिता बीचको अन्तर सम्बन्ध, सूचनाको हकको प्रवर्धनको लागि अर्थात् सूचनाको हकको प्रभावकारी कार्यान्वयनको लागि नेपालमा गरिएका व्यवस्थाहरू है, त्यसपछि पारदर्शिता सम्बन्धी के व्यवस्थाहरू रहेका छन् लगायतका यावत कुराहरू, यिनीहरूका महत्त्वहरू, यिनीहरूमा रहेका समस्याहरू, समस्या समाधानका उपायहरू, अनि पारदर्शिता चाहिँ सुशासनको आधार स्तम्भ हो भन्ने भनाइलाई पुष्टि गर्नु है, लगायतका यावत कुराहरू यसमा पर्छौँ। अब विद्युतीय शासन, अब विद्युतीय शासन भनेको त इलेक्ट्रोनिक गभर्मेन्ट के अरे गभर्नेन्स भन्छ। यो चाहिँ नेटवर्किङको माध्यमबाट गर्ने शासन हो है, प्रविधिको माध्यमबाट गर्ने शासन, के सार्वजनिक सेवा प्रवाह र सरकारका जति पनि गतिविधिहरू छन् ती गतिविधिहरूमा चाहिँ विद्युतीय टुलहरूको, इलेक्ट्रोनिक टुल र नेटवर्किङको प्रयोग गरी चाहिँ गर्नुपर्छ भन्ने एउटा नवीनतम अवधारणा हो। शासनको एउटा प्रविधिगत र नवीनतम अवधारणा हो सुशासन भनेको। त्यसपछि चाहिँ के अरे विद्युतीय शासन भनेको सुशासनको कुरा आयो। अब सुशासन भने के हो त? यो त अरू केही होइन, विधिको शासन, उच्च अनुशासन, जनमुखी प्रशासन र चाहिँ कुशल व्यवस्थापनको समग्र रूप हो भनेर भन्न सक्नुहुन्छ है। त्यसपछि चाहिँ सदाचार प्रवर्धन। यो सदाचार प्रवर्धन भनेको असल आचरणहरूको के हो, विकास गर्ने कार्य, त्यसलाई संरक्षण गर्ने कार्य हो। भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार भनेको त कानुन विपरीतको कार्य हो। यो चाहिँ अख्तियारको के सार्वजनिक पद धारण गरेको व्यक्तिले अख्तियारको दुरुपयोग गर्नु भ्रष्टाचार हो। त्यति मात्रै होइन, उसले चाहिँ सार्वजनिक सम्पत्तिको प्रयोग व्यक्तिगत लाभका लागि गर्ने चाहिँ गैर कानुनी कार्य पनि भ्रष्टाचार हो। भ्रष्टाचार निवारण सम्बन्धी जुन कानुनी व्यवस्था छ 2059, भ्रष्टाचार निवारण ऐन 2059, त्यसको बारेमा पनि हामीले यहाँ अलिअलि पढ्नुपर्ने हुन्छ। यति कुरा भइसकेपछि हाम्रो खण्ड ख तपाईँको के हुन्छ, सकिन्छ। यसबाट टोटल 35 मार्क्स भयो। अब 35 र 35 कति भयो? टोटल 70 भयो है। 70 भइसकेपछि अब चाहिँ पालो आउँछ कसको? खण्ड सी को, खण्ड ग को आउँछ। खण्ड गमा अब 70 प्लस कति बच्यो? 30 नम्बरको खण्ड गबाट सोध्छ, जसमा 4 वटा क्वेसनहरू 5-5 नम्बरका, 4 पंचे कति भयो? 20 भयो।
र एकवटा क्वेसन 10 नम्बरको कति 10 20 र 10 जोड्दाखेरि तपाईँहरूको कति हुन्छ त भन्दाखेरि 30 हुन्छ। अब यसमा के छ त, यसमा चाहिँ सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनका कुराहरू छन्। अब यसमा चाहिँ कार्यालय छ, कार्यालय व्यवस्थापन छ, कार्यालयको परिचय, कार्यालय व्यवस्थापनको अवधारणा, त्यसको महत्त्व के छ, यी कुराहरू भए। त्यसपछि अभिलेख व्यवस्थापन छ, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता, महत्त्वका कुराहरू भए। अभिलेख व्यवस्थापनको लागि भएका कानुनी व्यवस्थाहरू, अनि चाहिँ नीतिगत संस्थागत व्यवस्थाहरूदेखि लिएर कार्यक्रमगत व्यवस्थाहरू, अनि चाहिँ यसको आवश्यकता के छ, महत्त्व के छ, यसमा नेपालमा समस्या के छन्, यसलाई प्रभावकारी बनाउन के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ लगायतका यावत कुराहरू यसमा पढ्छौँ हामी। त्यसपछि कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यमहरू। सञ्चार के हो, सञ्चारको महत्त्व के हुन्छ, यसको प्रक्रिया के छ, यसका चरणहरू के छन्, अनि चाहिँ नेपालमा सञ्चारको लागि गरिएका कानुनी प्रावधानहरू के छन्, नीतिगत के अरे संस्थागत प्रावधानहरू के छन्, कार्यक्रमगत प्रावधानहरू के छन्, यसका माध्यमहरू के हुन् लगायतका कुराहरू हामी यसमा पढ्छौँ। त्यसपछि कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर भन्छ। यो सूचनालाई चाहिँ के गर्ने, प्राप्ति एकीकरण गर्ने एउटा आधुनिक पद्धति हो। यो चाहिँ परम्परागत र आधुनिक भन्ने छ। आधुनिक चाहिँ कम्प्युटरको माध्यमबाट हुन्छ भने परम्परागत फाइलिङको माध्यमबाट सूचनाहरूको प्राप्ति गर्ने, त्यसको उपयोग गर्ने, वर्गीकरण गर्ने, भण्डारण गर्ने चाहिँ तपाईँको यी सबै कुराहरू आवश्यकता अनुसार त्यसको प्रवाह गर्ने र त्यसलाई चाहिँ संरक्षण गरेर राख्ने लगायतका कुराहरू व्यवस्थापन सूचना प्रणालीहरूभित्र पर्दछन् है। अब लेखा प्रणाली र राजस्व प्रशासनको कुरा आयो अब 3.2मा। यसमा चाहिँ के पढ्नुपर्छ, सरकारी लेखा प्रणालीको बारेमा, त्यसपछि लेखा परीक्षण सम्बन्धी जानकारीको बारेमा, त्यसपछि सरकारको आर्थिक कार्यप्रणाली जस्तो सङ्घीय आर्थिक कार्यप्रणाली, सङ्घीय आर्थिक कार्यप्रणाली, त्यसपछि प्रादेशिक आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली गरेर संविधानको भाग 10, 16 र 19मा चाहिँ आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था रहेको छ है। ती सबै कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। जिन्सी श्रेष्ठता प्रणाली भने के हो, जिन्सी सामानको लेखा राख्ने प्रणाली हो, तरिका हो, विधि हो। राजस्व श्रेष्ठता प्रणाली, धरौटी श्रेष्ठता प्रणालीको बारेमा तपाईँहरूले यो खण्डमा पढ्नुहुन्छ। अनि राजस्व प्रशासनको बारेमा, करको बारेमा, भन्सारको बारेमा, अन्तशुल्कको बारेमा, यो सम्बन्धी विस्तृत जानकारीहरू तपाईँहरूले यो खण्डमा पढ्नुहुन्छ। सरकारी बजेट सम्बन्धी, अब बजेट भनेको के हो, बजेटका प्रकारहरू, नेपालमा बजेट तर्जुमाका चरणहरू, बजेट चरणमा प्रक्रियाहरू, बजेट चक्रदेखिका यावत कुराहरू तपाईँहरूले पढ्नुहुन्छ है। बजेट कार्यान्वयनका कुराहरू यसमा पढ्नुहुन्छ। त्यसपछि आयो तपाईँहरूको निजामती सेवा खण्ड गमा है। खण्ड गकै तपाईँको निजामती सेवाको बारेमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब निजामती सेवा भनेको त जुन सेवामा प्रवेश गर्नको लागि तपाईँहरू क्लास लिइरहनु भएको छ, तयारी गरिरहनु भएको छ, त्यही सेवा निजामती सेवा है। अब निजामती सेवाको गठनको बारेमा है, निजामती सेवा ऐनमा भएका महत्त्वपूर्ण व्यवस्थाहरू, अनि पदपूर्ति गर्ने तरिका, निजामती सेवाको गठन कसरी हुन्छ, निजामती सेवामा पदपूर्ति कसरी हुन्छ, त्यस पदपूर्तिका तरिकाहरू के छन्, प्रक्रियाहरू के छन्, अनि निजामतीमा सेवामा काम गर्ने कर्मचारीहरूले के कस्ता सुविधाहरू पाउँछन्, मौद्रिक र गैर मौद्रिक सुविधाहरू पाउँछन्। आचरण भनेको कस्तो आचरण हुनुपर्छ, कस्तो व्यवहार हुनुपर्छ तिनीहरूको है। त्यसपछि सजाय, कुनै चाहिँ आचरण विरुद्ध र अनुशासन विरुद्धको काम गर्यो निजामती कर्मचारीले भने के कस्ता सजाय सम्बन्धी व्यवस्था छ। सामान्य र विशेष गरी दुई प्रकारका के अरे सजाय सम्बन्धी व्यवस्था छ। अब वृत्ति विकास, अब वृत्ति भनेको मानिसले आफ्नो जीवन निर्वाह गर्नका लागि अँगालेको कुनै पनि पेसा, व्यवसाय वा इलम हो है। त्यसको विकास भनेको त्यसमा हुने सकारात्मक परिवर्तन। हामीले पेसा गरिरहेका हुन्छौँ भने त्यसबाट केही न केही लाभ लिइरहेका हुन्छौँ। हामीले प्राप्त गर्ने लाभमा जब सकारात्मक परिवर्तन आउँछ, बढोत्तरी हुन्छ, त्यसलाई के भन्छ भन्दाखेरि वृत्ति विकास भनिन्छ। अब निजामती सेवा ऐन र नियमावली भएका व्यवस्थाहरू भनेको छ। अब विधा सम्बन्धी पनि छ है, विधा भन्ने यहाँ राखेको छैन, विधाको बारेमा नि हामीले पढ्नुपर्ने हुन्छ। सरुवा भयो, काज सरुवा भयो, यी धेरै यावत कुराहरू पढ्नुपर्ने हुन्छ। अब निजामती सेवामा जनशक्ति योजना विकास र व्यवस्थापन। अब निजामती सेवामा चाहिँ जनशक्तिको योजना कसरी बनाउने, जनशक्ति व्यवस्थापन कसरी गर्ने, त्यसलाई विकास कसरी गर्ने र त्यसको व्यवस्थापन कसरी गर्ने, यो जनशक्ति प्राप्तिदेखि त्यसको चाहिँ अब यो पूर्वदेखि पश्चातसम्म, उसको मृत्यु पश्चात पनि जुन पेन्सन दिने छ नि, त्यहाँसम्मका समग्र गतिविधिहरू यसमा पर्दछन्, यो कुरा गर्छन्। अब प्रदेश र स्थानीय सेवाको बारेमा पनि पढ्नुपर्ने हुन्छ हामीले। यति भइसकेपछि निजामती सेवाको टपिक सकिन्छ। अब आउँछ तपाईँहरूको सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह धेरै गाह्रो विषय छैन, सजिलो विषय छ। सार्वजनिक सेवालाई उत्पादन स्थलबाट उत्पादकसम्म अर्थात् कहाँसम्म, जनतासम्म चाहिँ पुर्याउने जुन प्रक्रिया, प्रणाली, पद्धति छ त्यसलाई चाहिँ सार्वजनिक सेवा प्रवाह भनिन्छ। यसको अर्थ भयो भनेको यसको परिचय लेख्ने हो है।
अब यसको महत्त्व के छ त सार्वजनिक सेवाको, यी महत्त्वहरूको बारेमा पढ्छौँ। अब सार्वजनिक सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरूको बारेमा पढ्छौँ। कुन कुन निकायहरूले सार्वजनिक सेवा प्रवाह गर्दछन्, कुन कुन तरिकाबाट सार्वजनिक सेवा प्रवाह गरिन्छ, कुन कुन माध्यमहरूको प्रयोग गरिन्छ लगायतका यावत कुराहरू। अनि सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका, सेवाग्राहीको अधिकार र दायित्वका कुराहरू पनि हामी पढ्दछौँ है। यति कुराहरूबाट तपाईँहरूलाई टोटल सोध्ने भनेको 100 मार्क्सको हो। यो 100 मार्क्सको चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ र यसलाई सजिलो तरिकाले कसरी पढ्ने, कसरी चाहिँ भाषामा, ल्याङ्ग्वेजमा चाहिँ आफ्नोपन ल्याउने है, फर्मेट चाहिँ कस्तो हुने लगायतका यावत कुराहरू चाहिँ तपाईँहरू क्लासमा जोडिनु भयो भने हामी गर्नेछौँ। अब यो सेकेन्ड पेपरको त लगभग प्राय खण्डहरू मैले नै सहजीकरण गर्छु है, मैले नै सहजीकरण गर्ने भएकोले पाप्रो भनेको चाहिँ PAPRO हो। पाप्रो यो भनेको पावर, यो चाहिँ अथोरिटी, यो P भनेको चाहिँ पोजिसन, R भनेको रिसोर्सेस र चाहिँ O भनेको चाहिँ अपर्च्युनिटी। प्लस विकासबाट सिर्जित लाभ भन्ने हुन्छ क्या। यो सबैको चाहिँ सबै भूगोलका जनताले चाहिँ अर्थात् उपभोग गर्न पाउने गरी, यो राजनीतिक विभाजनमा पनि यो युज गर्न पाउनुहुन्छ है। यो सबैको चाहिँ सबै भूगोलका चाहिँ जनताले चाहिँ उपभोग गर्न पाउने गरी राज्यलाई चाहिँ बहुतहमा विभक्त गर्ने कार्यलाई चाहिँ राजनीतिक विभाजन भनिन्छ भने त्यो राजनीतिक विभाजनको बारेमा अध्ययन गर्ने शास्त्र, विज्ञान वा चाहिँ तपाईँको हो विज्ञानलाई नै के भनिन्छ त भन्दाखेरि के अरे राजनीतिक भूगोल भनेर भनिन्छ भन्ने हो, अरू केही पनि होइन। यसबाट चाहिँ धेरै कुरा तपाईँहरूले अब त पढ्दै गर्दाखेरि बुझ्नुहुन्छ अरू कुराहरू त। ल यति भइसकेपछि तपाईँहरूलाई सोध्ने भनेको यति हो। अब साथीहरू तपाईँहरूलाई सेकेन्ड पेपरको नासुकै लागि हो यो है। खरिदारको थर्ड पेपर बेग्ला बेग्लै हुन्छ कि सर? बेग्लै हुन्छ नि, थर्ड पेपर त बेग्लै त हुन्छ नि। खरिदारको थर्ड पेपरमा त कानुनको पार्ट त नासुको भन्दा बृहत छ, त्यही भएर त छुट्टै हुन्छ, नआत्तिनुहोस्। अहिले चाहिँ जे पढाइ भइरहेछ पढाइ गर्नुहोस्, लिइराख्नुहोस् क्लास, तपाईँहरूको कोर्स सकिन्छ मजाले है। ल अब चाहिँ यति भइसकेपछि मैले सिलेबस डिस्कसन गरिसकेपछि अब तपाईँहरूले चाहिँ कसरी पढ्ने, तयारी कसरी गर्ने। अब कोही साथीहरू नयाँ हुनुहुन्छ होला, कसै साथीहरूले एकचोटि पढिसक्नु भएको छ होला, पढिसक्नु भएको साथीहरूलाई त आइडिया छ नै होला, र भर्खर सुरु गर्नुभएका साथीहरूलाई डर पनि लागिरहेछ होला। अब चाहिँ भ्याकेन्सी खुल्ने बेला भयो, मैले पढ्न नि केही पढेको छैन, कसरी तयारी गर्ने। सिलेबस हेर्दाखेरि महाभारत जस्तो लाग्छ, धेरै छ, धेरै कुराहरू नयाँ पनि हुन्छ, कसरी पढ्ने भन्ने समस्या हुन्छ है। सर कुनै शब्द इङ्ग्लिसमा नै लेख्दा हुन्छ र म पुरै नयाँ हो सर, सबै घोक्ने हो सर भन्नुभएको छ। मजाले हुन्छ, यो मैले इङ्ग्लिसमै लेख्ने हो नि। तपाईँहरूले जुन मैले भने नि पाप्रो याद के अरे पाप्रो भनेर लेखाएँ नि, त्यसलाई इङ्ग्लिसमा लेखेर पछाडि नेपाली चाहिँ जोड्न सक्नुहुन्छ क्या, तपाईँहरू लेख्न सक्नुहुन्छ। मिडियम डजन्ट म्याटर है, ल्याङ्ग्वेजको मिडियमले कुनै पनि असर पार्दैन, तसर्थ तपाईँहरू जेमा सजिलो छ दुइटै मिक्स गरेर लेख्नुहुन्छ। कुनै बुलेटलाई इङ्ग्लिसमा, कुनै बुलेटलाई नेपालीमा पनि लेख्न पाउनुहुन्छ। एउटा डेफिनेसन नेपालीमा, अर्को डेफिनेसन इङ्ग्लिसमा लेख्न पाउनुहुन्छ, केही फरक पर्दैन है। ढुक्कसँग त्यहाँ नडराइकन तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब नयाँ साथीहरूलाई के गर्नुपर्छ त भन्दाखेरि पहिलो कुरा त तपाईँहरूले त्यो म नयाँ छु, सक्छु कि सक्दिनँ भनेर डराउनु पर्ने केही पनि छैन, किनकि सुरुमा डर लाग्नु स्वाभाविकै हो। मलाई पनि डर लागेको थियो, मलाई नि लाग्थ्यो यो कहिले सकिन्न कि क्या हो जस्तो लाग्थ्यो। जब मैले योजना बनाएर पढ्न सुरु गरेँ, मैले प्लान बनाएँ, योजना कस्तो योजना बनाएँ भन्दाखेरि जस्तो टपिक 1बाट पढ्छु मैले। आज टपिक 1 है, टपिक 1 पढ्छु, यसको लागि निश्चित समय दिन्छु मैले है। लाइक ल म 2 दिनमा सक्छु भनेर यसलाई 2 दिनको समय दिएँ है। 2 दिनको समय दिएँ। टपिक 1मा के छ, नेपाल को भौगोलिक विशेषताको बारेमा छ भने सबभन्दा पहिला त अब नेपालका भौगोलिक विशेषताहरू के कस्ता छन् हो, अनि चाहिँ नेपालको भौगोलिक मतलब विश्व मानचित्रमा नेपालको अवस्थिति चित्रण गर्नुहोस् टाइपका क्वेसनहरू सोध्यो भने कसरी लेख्ने, ती कुराहरूलाई चाहिँ त्योसँग रिलेटेड के छ त त्यसका बहुआयामिक पक्षहरूलाई चाहिँ हेरेर मजाले पढेँ मैले। 2 दिनको समय दिएँ,
त्यो नसक्दासम्म मतलब कति हुन्छ त म्याक्सिमम पढेँ क्या। तर पढ्दाखेरि मैले कसरी पढेँ भन्दाखेरि लेखेर पढेँ, धेरैभन्दा धेरै लेखेर पढेँ। यसरी पढ्दै गर्दाखेरि एउटा टपिक मैले 2 दिनभित्र क्लियर गरेँ कि गरेन भने, सुरुमा चाहिँ 2 दिनभित्र क्लियर गर्न सकिनँ, टार्गेट मिट गर्न सकिनँ, किनकि म नयाँ थिएँ, फ्रेस थिएँ, धेरै कुराहरू नयाँ थियो, पढ्नुपर्ने थियो, घोक्नुपर्ने थियो। यहाँ चाहिँ लोकसेवामा चाहिँ तपाईँहरूले बुझ्नु पनि पर्छ, म्याक्सिमम लेख्नु पनि पर्छ, नबुझेको कुरा घोक्नु पनि पर्छ। यो तिनटै कुरा जसले गर्न सक्छ उसले चाहिँ मजाले लोकसेवा पास गर्न सक्छ। त्यही विधि अप्नाएँ मैले, आफै पढेँ। लकडाउनको कुरा हो, मैले 78 को लकडाउनमा पढेको, मैले सेकेन्ड पेपरको तयारी गरेको। मजाले लेखेर पढेँ, घोके पनि, तर कमसे कम मैले उसको बारेमा परिचय, विशेषताहरू, महत्त्वहरू त आफै लेख्न सक्ने, बुककै भाषा नभए पनि आफ्नै भाषा मिलाएर लेख्न सक्ने र मेरो पेन नअड्किने गरी चाहिँ के गरेँ भन्दाखेरि पहिलो टपिकको तयारी गरेँ। त्यसपछि दोस्रो टपिकमा गएँ, त्यसको लागि पनि मैले टार्गेट सेट गरेँ, यति दिनभित्र सक्छु यो भन्ने बनाएँ, त्यही दिनभित्र सक्ने प्रयास गरेँ। त्यसका पनि बहुआमिक पक्षहरू पढ्दै गएँ। त्यसो गर्दै जाँदाखेरि तपाईँको के हुँदो रहेछ भन्दाखेरि एउटा फर्मेट बन्दो रहेछ। फर्मेट बनिसकेपछि ल यसरी नै पढ्ने रहेछ है भन्ने भएर चाहिँ सजिलो लाग्दो रहेछ क्या। पछि दुईटा टपिकमा त्यही चाहिँ जुन मैले भने नि मेरो मेथड तपाईँहरूले अप्लाई गर्नुभयो भने तेस्रो टपिक त सजिलो हुँदो रहेछ क्या। त्यसपछि ल यस्तो यस्तो गर्ने हो, यस्तो यस्तो गर्ने हो भन्ने हुँदो रहेछ है। यो भइसकेपछि तपाईँहरूको के हुन्छ, डर पनि भाग्दै जान्छ, तपाईँहरूमा एउटा नलेजको लेभल पनि बढ्दै जान्छ र कन्फिडेन्स लेभल पनि के हुन्छ, बढ्दै जान्छ है। यति भयो भने ल दुईटा च्याप्टर सक्नुभयो, तेस्रो च्याप्टरमा तेस्रो च्याप्टरको सुरुवात गर्नुभयो। मैले त आफै पढाएको थिएँ सुरुमा, फेरि सरहरूको क्लास लिन पाएको थिएन। फर्स्ट पेपर पढ्ने बित्तिकै लकडाउन भयो। लकडाउन भइसकेपछि तपाईँको के भयो भन्दाखेरि क्लासहरू बन्द भयो र रुममा बसेर मजाले आफै पढेँ है। यसरी पढेर मैले सेकेन्ड पेपरको मजाले एक लेभलको चाहिँ तयारी गरेँ। तयारी गरिसकेपछि अब मलाई समस्या के थियो भन्दाखेरि फर्मेटको समस्या थियो। अब फर्मेटको समस्या कस्तो, कसरी लेख्नुपर्छ, फर्मेटको समस्या थियो। अब त्यसको लागि एक दिन एउटा क्लासमा गएँ होइन, एउटा स्मार्ट क्लास लिएको थिएँ, त्यसमा गएँ। सरले एउटा क्वेसन दिनुभयो। सरले क्वेसन दिनुभएको थियो मलाई, संविधानका, नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू लेख्नुहोस् भनेर दिनुभएको थियो क्वेसन। अब मैले सबभन्दा पहिला संविधान भन्ने लेखेर त्यसका 4-5वटा मैले डेफिनेसन दिएँ। संविधान भनेको यो हो, संविधान यसलाई भनिन्छ, यो हो भनेर 4-5वटा डेफिनेसन दिएँ। त्यसपछि मैले त्यसका विशेषता लेखेँ। सरले मलाई गाली गर्नुभएको थियो त्यति बेला, भन्नुभयो थियो तँलाई चाहिँ के अरे संविधानको परिचय सोधेको छ कि संविधानका विशेषता सोधेको छ? परिचय त सोधेकै छैन। सोध्दै नसोधेको कुरामा 5-5वटा बुलेट लेख्यो भने त संविधानका मूलभूत विशेषताहरू जुन मेन क्वेसन हो त्यो त छुट्छ। त्यो छुट्यो भने त नम्बर पाउने भनेको त तपाईँको लेखेकोले हो है। तपाईँहरूले जे को लेख्नु भएको छ, जे सोधेको छ त्यसको लेखेमा पो तपाईँहरूलाई नम्बर आउने हो, नत्र नम्बर आउँदैन नि त। तसर्थ जस्तो नेपालको संविधानका मूलभूत विशेषता सोधेको छ भने नेपालको संविधानका मूलभूत विशेषता नै लेख्ने हो टपिकमा। नेपालको संविधानका मूलभूत विशेषता लेख्ने, मूलभूत विशेषता लेख्ने र सुरु गर्ने हो। कुरा बुझ्नु भयो नि? मूलभूत विशेषता लेख्ने, टक्क अन्डरलाइन गर्ने त्यसलाई, अब सुरु गर्ने। एक लाइन परिचय दिन सक्नुहुन्छ, नेपालकै संविधानको परिचय दिनुहोस्। अब नेपालको संविधान कस्तो संविधान हो तपाईँको भन्दाखेरि विगत 70 दशक के अरे विगत 7 दशक लामो नेपाली जनताको सङ्घर्ष, त्याग, तपस्या र बलिदानको प्रतिफल स्वरूप विक्रम सम्वत 2072 असोज 3 गते संविधानबाट सभाबाट जारी भएको संविधान नेपालको संविधान हो। यसका मूलभूत विशेषताहरू देखाए बमोजिम छन् भनेर चाहिँ यसैमा तपाईँहरूले लेख्नुपर्छ। अब तपाईँहरूले संविधान लेखेर त्यसको परिचय दिने, त्यसपछि त्यसका विशेषताहरू लेख्नुभयो भने काम छैन। किनकि संविधान भनेको के हो सोधेकै छैन, संविधानका विशेषता सोधेको छ। संविधानका विशेषताहरू जति बढी लेख्नुहुन्छ त्यति नम्बर पाउनुहुन्छ। यस्तो यस्तो फर्मेटबाट जानुभयो है। यो फर्मेटबाट लेख्न सक्नुभयो र हिँड्ने बेलामा चाहिँ तपाईँले त्यसको चाहिँ निष्कर्ष पनि लेखिदिनु भयो। जस्तो संविधानको सुन्दरता चाहिँ अक्षरमा अर्थात् कागजमा भन्दा पनि कार्यान्वयनमा झल्किने हुँदा उल्लेखित लगायतका विशिष्ट विशेषताले भरिपूर्ण नेपालको वर्तमान संविधानको गतिशील कार्यान्वयन गर्नु आजको आवश्यकता हो लगायतका। यसरी हिँड्ने बेलामा चाहिँ तपाईँहरूले निष्कर्ष दिइदिनु भयो भने चाहिँ तपाईँको फर्मेट बन्छ। अब लेख्दाखेरि जस्तो कुनै क्वेसन आयो तपाईँहरूलाई, एउटा क्वेसन आयो भने क्वेसनको सुरुमा जस्तो मौलिक हक भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। मौलिक हक भनेको के हो भनेको छ भने मौलिक हकबाट सुरु गर्ने, मौलिक हकबाट सुरु गर्ने, टक्क अन्डरलाइन गर्ने। अब यसलाई मैले हटाएर डाइरेक्ट उता गएँ है मैले।
ल है साथीहरू, अब चाहिँ जस्तो तपाईँहरूलाई मौलिक हक भनेको के हो, यसका के अरे यसको महत्त्व लेख्नुहोस्। सबभन्दा पहिला मौलिक हक लेख्ने हो, टक्क मौलिक हक लेख्ने, यसलाई अन्डरलाइन गर्ने, अलि भित्रबाट सुरु गर्ने के, संविधान, संविधानमै व्यवस्था गरिएका, मै व्यवस्था गरिएका है, व्यवस्था गरिएका गरिएका नागरिक वा व्यक्ति वा दुवैका है, दुवैका आधारभूत अधिकारहरूलाई मौलिक हक भनिन्छ। म धेरै लेखिनँ है, मैले फर्मेट मात्रै भन्दैछु। मौलिक हक भनिन्छ भनेर मैले भने है, यति भने। अब अर्को बुलेट चाहिँ यसको अलि सिधाबाट दोस्रो बुलेटमा के लेख्नुहुन्छ, मौलिक हकको उल्लङ्घन भएमा कानुनी उपचारको व्यवस्था समेत संविधानले नै गरेको हुन्छ। दोस्रो, तेस्रो, मौलिक हकहरू नागरिकको लाइफ, लिबर्टी र प्रोपर्टिज को संरक्षणार्थ आकर्षित हुन्छन्। यिनीहरू राज्य विरुद्ध नागरिकलाई प्राप्त हुने हुनाले यिनीहरूलाई नेगेटिभ राइट समेत भन्ने गरिन्छ भनेर यति 4 लाइन लेख्नुभयो भने 2+3 सोध्ने हो, त्यसको भयो। त्यसपछि मौलिक हकको महत्त्व लेख्नुहुन्छ है, मौलिक हकको महत्त्व भनेर टपिक हाल्नुहुन्छ। मौलिक हकको महत्त्व टपिक हालिसकेपछि यसको महत्त्वहरू बुदागत रूपमा टक्क टक्क लेख्नुहुन्छ। के लेख्नुहुन्छ, चाहिँ नागरिकका आधारभूत अधिकारहरूको संरक्षण गर्न, मानव अधिकारको प्रत्याभूति दिलाउन, त्यसपछि लोक कल्याणकारी राज्य व्यवस्थाको के गर्न, तपाईँको स्थापना गर्न, कानुनी राज्यको स्थापना गर्न, सामाजिक न्याय प्रवर्धन गर्न, त्यसपछि चाहिँ तपाईँको के भन्छ पिछडिएका वर्ग क्षेत्रहरूको चाहिँ विकास गर्न, सशक्तिकरण गर्न लगायतका यावत यसका महत्त्वहरू लेखिसकेपछि ल 5-7वटा महत्त्वहरू भइसकेपछि यो सकियो। यो सकिएपछि अब चाहिँ तपाईँहरूले के लेख्नुहुन्छ, निष्कर्ष लेख्नुहुन्छ। निष्कर्षको लागि अलिकति बाहिर आउनुहुन्छ, यसरी लेख्दा हुन्छ, निष्कर्ष लेख्दा हुन्छ। यसरी भन्ने, अब मौलिक हक कस्ता हक हुन्, संविधान प्रदत्त हकको रूपमा रहेको मौलिक हक है, मौलिक हक चाहिँ नागरिकको मतलब नागरिकको सर्वाङ्गीण विकासका लागि अनिवार्य हुने हुनाले यिनीहरूको चाहिँ प्रभावकारी कार्यान्वयनमा राज्यले ध्यान दिनु जरुरी छ भनेर सकिदिने। यो फर्मेटमा तपाईँहरू लेख्नुपर्ने हुन्छ। यति लेख्न सक्नुभयो भने सकियो है मौलिक हक। यसरी क्वेसनलाई तपाईँहरूले ह्यान्डल गर्नुपर्ने हुन्छ साथीहरू। ल, टाइम अफ भयो सर भन्नुभएको छ, ए टाइम अफ भइसक्यो रहेछ। अब चाहिँ घोकेसी मात्र आइडिया आउँछ सर, आउने नै घोकेसी हो, सुरुमा घोक्ने नै हो साथीहरू। जतिसुकै जे गर्नुहोस् अलिकति घोक्नै पर्छ, नघोक्दासम्म हुँदैन। पछि तपाईँले प्र्याक्टिस गर्दै गर्दै जानुभयो भने आफै आउने हो। सुरुमा त आइडिया भनेकै घोक्ने हो। लोकसेवामा गर्ने त घोक्ने पनि हो, पढ्ने पनि हो, बुझ्ने पनि हो, लेख्ने पनि हो। यो सबै गर्नुपर्छ है, सबै गर्नुपर्छ। राम्रो गर्दै हुनुहुन्छ तपाईँ, घोक्दै हुनुहुन्छ नि, बिस्तारै प्र्याक्टिस गर्दै जानु न। घोकिसकेपछि आफै लेख्ने कोसिस गर्नु न। गाह्रो 2ND पेपर कि थर्ड पेपर भन्नुभएको छ। गाह्रो त अब यस्तो हो, दुइटै एउटै एउटै हो क्या लगभग। अब थर्ड पेपरको कानुनी खण्ड छ, प्राय विद्यार्थीहरूलाई गाह्रो लाग्ने भनेको त्यो खण्ड हो। कानुनमा चाहिँ तपाईँहरूले प्राय कुराहरू, अब कानुनमा व्यवस्था भएका कुराहरू तपाईँहरूले भोग्नुपर्ने हुन्छ। त्यो गाह्रो मान्छन् विद्यार्थीहरू, जसलाई पनि गाह्रो लाग्छ त्यो थर्ड पेपरको कानुनी खण्ड। अरू त लगभग एउटै हो है। अरू त सेकेन्ड पेपर अलिक बृहत छ क्या, सेकेन्ड पेपर बृहत छ, थर्ड पेपर चाहिँ अलिक सजिलो छ। ल, अब चाहिँ साथीहरू क्वेसन हेर्दा चाहिँ इजी लाग्छ अनि जानिन्छ भनेर छोड्छु भन्नुभएको छ हो भने प्र्याक्टिस गर्ने है साथीहरू। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरूलाई फाइदा हुन्छ। सरी।
ल अब चाहिँ हाम्रो खर्दारको क्लास सुरु हुन्छ है। हाम्रो ओरिएन्टेसन भइसकेको छ। नयाँ आउनुभएको साथीहरूले न्यू लेख्नु होला। नयाँ आउनुभएको साथीहरूले न्यू लेख्नु होला। र हाम्रो अब खर्दारको क्लास हुन्छ। अब यो नासुको ओरिएन्टेसन आजबाट सुरु भएको छ। नयाँ आउनुभएको साथीहरूले अब राम्रोसँग पढ्नु होला। पुरानो साथीहरूले पनि अगाडिको जुन जुन टपिकहरू भयो टिक लगाएर राख्नु होला। फेरि एकचोटि कोर्स कम्प्लिट हुन्छ है। तपाईँहरूको फेरि एकचोटि कोर्स कम्प्लिट हुन्छ। नाचिकन राम्रोसँग पढ्नु होला। अब चाहिँ हाम्रो खर्दारको क्लास सुरु हुन्छ। आज चाहिँ हाम्रो दिपक सरको विशेष कारणवश आज क्लास हुन सकेन। भोलिबाट फर्स्ट पेपर पनि हुन्छ, सेकेन्ड पेपर पनि हुन्छ। अब खर्दारको क्लास सुरु हुन्छ। खर्दारको साथीहरू खर्दार लेख्नुहोस् त। अघि चाहिँ हाम्रो नासु विशेष भएको थियो, अहिले चाहिँ हाम्रो खर्दार विशेष हुन्छ है। ल अब चाहिँ हाम्रो क्लास सुरु हुन्छ। सबैजनाले कुन क्लास हो त्यो हेर्नु होला। र नारायण सर चाहिँ आज विशेष कारणवश अब आउनु भएको छैन। आज आउनु भएको छैन। भोलिबाट चाहिँ एक हप्ताको लागि सर अहिले बिदामा हुनुहुन्छ, बाहिर पर्सनल कामको लागि हुनुहुन्छ। त्यतिन्जेलको लागि फेरि महेश कोरी सरको पाठ हेर्नुहुन्छ। फेरि नारायण सर पछि जोडिनुहुन्छ, नातिदिनु होला है। र अगाडिको क्लासेसहरू टपिकहरू छुटेको छ भने तपाईँहरूले चाहिँ रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुन्छ, रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ है त। ल अब हाम्रो खर्दार क्लास सुरु हुन्छ।